नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा भएका सुकिला नोट व्यवस्थापन गर्नको लागि दशैंमा नयाँ नोटको सट्टा सुकिला नुसाट्ने व्यवस्था गरेको बताएको छ। नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय प्रदेश स्थित कार्यालयका साथै अन्य बैंकहरूबाट समेत खुद्रा नोट साट्न पाइने व्यवस्था गरिसकेको छ। तर यसपालि दशैंको रौनक नै मानिने नयाँ नोटको साटो बैंकमा भएका सुकिला नोट नै चित्त बुझाउनु पर्ने भएको छ। राष्ट्र बैंकले पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा जम्मा भएका प्रशस्त सुकिला नोटहरू व्यवस्थापन गर्नुपर्ने भएकाले नयाँ नोट बजारमा नल्याएको जनाएको छ। नयाँ नोट छपाई नेपालमा हुँदैन, विदेशी मुद्रा तिरेर नयाँ नोट छपाई गर्नुपर्ने अवस्थालाई ध्यानमा राख्दै छपाईको लागत कम गर्ने उद्देश्यले राष्ट्र बैंकले यो वर्षदेखि छपा नोट प्रयोगमा ल्याएको भनेको छ। अब परम्परा जस्तै बनिसकेको दशैंमा मात्रै नयाँ नोट चाहिन्छ भन्ने मानसिकता हटाउने राष्ट्र बैंकको उद्देश्य हो। बडा दशैंदेखि चाहिँ सफा नोट, नयाँ नोटको ठाउँमा सफा नोट सटाई गर्ने निर्णय गरेको छ। यसको पछाडि खास गरी दुईवटा महत्त्वपूर्ण कारणहरू छन्। पहिलो कारण भनेको चाहिँ हामीसँग हाम्रो बैङ्किङ सिस्टममा भनेको नेपाल राष्ट्र बैङ्कमा तथा बैङ्क तथा वित्तीय संस्थाहरूमा प्रशस्त मात्रामा सुकिला जुन चाहिँ हामीले चलन चल्तीमा प्रयोग गर्न योग्य नोटहरू उपलब्ध छन्। सुकिला नोट साट्न चाहनेले 18,500 रुपियाँसम्म पाउनेछन्। 5, 10, 20, 50 र 100 दरको एक सेटका दरले 18,500 रुपियाँ साट्न पाउनेछन्।